नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, आजभन्दा 3 वर्ष अघि तत्कालीन एमाले र माओवादी बीच पार्टी एकता गर्ने सहमति जुटेको थियो। त्यसबेला नेकपाका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैलाई सरप्राइज हुने गरी पार्टी एकता गरेका थिए। सुरुमा मानिसहरूले पत्याएनन् र प्रश्न गरे, एमाले माओवादी मिलेकै हुन् त? 3 वर्ष यता बागमतीमा धेरै पानी बगिसकेको छ। एकता भएकै हो र भन्नेहरूले अब पार्टी फुटेको हो र भन्ने प्रश्न गर्न थाल्ने बेला सिर्जना भइसकेको छ। कारण अध्यक्ष द्वयमध्ये एकजना अध्यक्षले बैठक बोलाउँदा अर्कोले अवरोध गर्ने र अर्कोले बोलाएको बैठकमा अर्का नआउने अवस्था सिर्जना भएसँगै नेकपा फुटको सङ्घारमा पुगेको छ। आजको फोकस न्युज यही विषयमा केन्द्रित रहनेछ। सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशसँगै सुरु भएको सत्तारूढ दल नेकपाको विवाद सचिवालय बैठक राख्ने या छाड्ने अवस्थासम्म पुगेको छ। नेकपाका अध्यक्ष द्वयले पानी जहाजका 2 पाइलट हुन्छन्, हाम्रो जहाज 5 वर्षलाई मजाले कुद्छ भनेको झलझली सम्झना गर्ने बेला ठ्याक्कै भएको छ। पार्टी एकीकरण भएको 3 वर्षमा दर्जनौं पटक 2 अध्यक्षका बीचमा दर्जनौं सहमति र सम्झौता भए, तर परिणाम भने शून्य जस्तै रहेको छ। यो भनेको एकले अर्काप्रति नगरेको विश्वासकै परिणाम हो, होइन भने 2/3 नजिकको कम्युनिस्ट सरकार र त्यसका अध्यक्ष बीच हप्तैपछि बल्झिरहने असमझदारी किन? नेकपा भित्रको विवाद सचिवालय, केन्द्रीय कमिटी, स्थायी कमिटी, सङ्घ, प्रदेश हुँदै स्थानीय तहसम्म पुगिसक्दा समेत पार्टीको समस्या भने अझै समाधान हुन सकेको छैन। के 2 पार्टीबीच भएको समझदारी र पार्टी एकता केवल देखाउनका लागि मात्रै थियो त? के कागजी एकता मात्रै 2 दलले गरेका थिए त? किन सचिवालय बैठकमै प्रधानमन्त्री ओलीलाई दाहालले राजनीतिक प्रतिवेदन दिएसँगै सुरु भएको नयाँ लफडाका कारण नेकपामा अङ्कगणितीय खेल सुरु भएको छ? नभए किन सधैँ विवादको भुमरीमा रुमल्ली रहेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा? हेरौँ यो रिपोर्ट। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबारको सचिवालय बैठकमा पेश गरेको 5 बुँदे प्रस्तावको निष्कर्ष नै प्रधानमन्त्री ओलीले गम्भीर आत्मसमीक्षा र आत्मालोचना गर्दै पार्टी एकता, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं देशको निर्माणमा आवश्यक त्यागसहित पहल लिई समुचित योगदान गर्नुपर्दछ। प्रचण्डले बैठकमा राखेको लिखित प्रस्तावलाई लिएर अहिले नेकपामा बहस जारी छ। यो बहस सामूहिक नभएर आफ्नो ढङ्गबाट भइरहेको छ। प्रस्तावबारे सामूहिक छलफल चाहिँ अब बस्ने सचिवालय बैठकमै हुनेछ। शुक्रबारै बसेको सचिवालय बैठकले मङ्सिर 3 गते दिउँसो 1 बजेलाई अर्को बैठकको मिति निर्धारण गरेको थियो। त्यसबेला बसेको बैठकले पार्टीभित्र उत्पन्न सङ्कटलाई सूचीबद्ध ढङ्गले कसरी समाधान गर्ने भन्ने विषयमा छलफल भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका थिए। अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तरपार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। ती सबै सामग्रीहरूको अध्ययन गरिसकेपछि नै पार्टीमा गम्भीर र समग्रतामा छलफल गरी पार्टी एकताको रक्षा गर्दै पार्टीलाई अझ सुदृढ बनाउने र पार्टी र सरकारका सामु रहेको ऐतिहासिक जिम्मेवारी र कारबार पुरा गर्ने दिशातिर जाने निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ भन्ने धारणाका साथ पुनः पार्टी सचिवालयको बैठक मङ्सिर 3 गते 1 बजे बस्ने गरी आजको बैठक स्थगित गरियो। तर दाहालले राखेको लिखित प्रस्तावलाई लिएर प्रधानमन्त्री तथा अध्यक्ष ओली पक्षले चर्को विरोध गरिरहेको छ। ओली पक्षले प्रचण्डको प्रस्तावलाई अवैधानिक भन्दै ओलीमाथिको आरोप र प्रहारको सङ्गालो भन्दै फिर्ता गर्न दबाब दिइरहेको छ। त्यसका लागि ओली स्वयंले आफू निकटका नेताहरूलाई परिचालन गरेर
प्रचण्डमाथि दबाव बढाइरहेका छन्। नेताहरू माधव कुमार नेपाल, वामदेव गौतम र महासचिव विष्णु पौडेल लगायतका नेताहरूलाई बालुवाटारमै बोलाएर ओलीले प्रचण्डको प्रस्ताव फिर्ता लिन अनुनय विनय गरिरहेका छन्। सोही योजना अनुसार प्रधानमन्त्री समेत रहेका ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत भेटेर नेकपाको विवादमा सहजीकरण गर्न आग्रह गरिसकेका छन्। प्रधानमन्त्री ओलीले शनिबार राष्ट्रपति भण्डारीलाई झण्डै 2 घण्टा भेटेर यस्तो आग्रह गरेका हुन्। राष्ट्रपतिलाई भेटेको भोलिपल्ट ओलीले नेकपाका वरिष्ठ नेता नेपाल, उपाध्यक्ष गौतम र महासचिव विष्णु पौडेललाई भेटेर कि प्रस्ताव फिर्ता नलिए अब एकै ठाउँ बस्न नसक्ने सन्देश दिइसकेका छन्। ओलीको यो आशय र सन्देशलाई नेपाल, गौतम र पौडेलले अस्वीकार गरे पनि ओली समझदारीमा आइसकेका छैनन्। यसबाट के बुझ्न सकिन्छ भने ओली आफ्नो पुरानो व्यवहारमा परिवर्तन चाहँदैनन्। बरु आफू, नेता, नेपाल लगायतका नेताहरूलाई के चाहिने हो त्यही पद दिएर प्रचण्डलाई एक्ल्याउने प्रयासमै केन्द्रित भएका छन्। नेकपाभित्र देखिएको यो विवादलाई राजनीतिक विश्लेषकहरूले भने गाई जात्राको संज्ञा दिएका छन्। यो भर भनेको एक किसिमको गाई जात्रा हो। नेतृत्वले बाँकी सबैलाई यस्तो खालको व्यवहार हुनुपर्ने हो, त्यसरी चाहिँ प्रत्यक्ष हुनुपर्ने हो, भिन्न मतको सामान्य भनेर बाटो देखाउनु पर्ने हो। तर यहाँ त बाटो देखाउनु त कता कता जो अगुवा उही बाटो अगुवा भन्छ नि, त्यही ढङ्गले प्रस्तुत भएको देखिन्छ। यसले नेतृत्वमा सांस्कृतिक लेभल, नैतिकता र सांस्कृतिक लेभल असाध्यै न्यून छ भने जस्तो देखिन्छ। नेकपा सचिवालयको बैठक सचिवालयका बहुमत सदस्यले नरोक्ने बताएका छन्। बुधबारका लागि बोलाइएको सचिवालय बैठक रोक्न महासचिव विष्णु पौडेलले दौडधुप गरे पनि बहुमत सदस्य भने बैठक नरोक्ने पक्षमा छन्। महासचिव पौडेलले मंगलबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल निवास कुमलटार पुगेर बैठक केही दिन सार्न आग्रह गरेका थिए। उनले बुधबारका लागि बोलाइएको बैठक सारेर 2 अध्यक्ष भेटेर समस्याको समाधान खोज्न आग्रह गरेका थिए। जवाफमा प्रचण्डले बैठक जसरी पनि बस्ने र आवश्यक छलफल बैठकमै हुनुपर्ने अडान राखेका थिए। 9 सदस्यीय नेकपा सचिवालयमा प्रधानमन्त्री ओलीको पक्षमा ईश्वर पोखरेल, रामबहादुर थापा र विष्णु पौडेल छन् भने प्रचण्डको पक्षमा माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ छन्। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री ओलीले राजनीतिक भेटघाट बढाएका छन्। पार्टीको विवाद मिल्न नसक्दा नेकपा फुटको सङ्घारमा पुगिसकेको छ। 2 अध्यक्ष तथा नेताहरू पक्ष र विपक्षमा लागेर आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। विगतमा पनि बैठक आयोजना गर्नका लागि पटक पटक समस्याहरू हुने गरेको इतिहास हामीसँग छ। हामीले केन्द्रीय सदस्यहरूले बैठक माग गर्नुपर्ने, स्थायी कमिटीका सदस्यहरूले बैठकको माग गर्नुपर्ने, केन्द्रीय सचिवालयका नेताहरूले बैठकको माग गर्नुपर्ने परिस्थिति बन्यो र त्यसलाई गुजार्दै हामी यहाँसम्म आएका छौँ। अब यो बैठकमा आइपुग्दाखेरि समग्र पार्टीको आन्तरिक जीवनका उठेका विगतको केन्द्रीय कमिटीमा, विगतको स्थायी कमिटीमा, विगतका सचिवालयका बैठकहरूमा उठेका समग्र विषयहरू यसपालि सचिवालयको बैठकमा प्रवेश पाएका छन्। त्यसलाई सचिवालयले त्यसको केस्रा मूल्याङ्कन गरेर त्यसको छलफल बहस गरेर त्यसमा कुन कुरा पार्टीको लागि आवश्यक छ, कुन कुरा पार्टीको लागि आवश्यक छैन, कुन कुरा देशको लागि आवश्यक छ, कुन कुरा देशको लागि आवश्यक छैन भन्ने निर्क्योल गर्ने र अगाडि बढ्ने कुरा नै आजको तरिका हो, विकल्प हो। त्यो बाहेक दायाँ-बायाँ गर्ने छुट हामी कसैलाई पनि छैन। पार्टी र सरकार सञ्चालनमा ओली असफल भएको निष्कर्षसहित आएको प्रस्तावले कि पार्टीको कोर्स करेक्सन हुने कि त विभाजन नै हो जसका लागि ओलीको भूमिका जिम्मेवार हुनेछ। प्रचण्डको प्रस्ताव अनुसार अहिलेकै अवस्थामा पार्टी अघि बढ्न सक्दैन। यही स्थिति कायम रहिरहने हो र तत्काल निर्वाचन हुने हो भने पार्टीले निकै ठुलो चुनौती सामना गर्नुपर्ने स्थिति छ। नेकपाको भविष्यलाई लिएर प्रचण्डको प्रस्तावमा आकलन गरिएको छ। प्रचण्ड पक्षधर सचिवालय सदस्यले औल्याएका प्रधानमन्त्री ओलीका कमजोरी, ओलीको राष्ट्रवाद नक्कली, महामारीबाट आक्रान्त जनतामा थप निराशा, यति होल्डिङ्सदेखि ओम्नी समूहसम्म साँठगाँठ र प्रमुखलाई समान हैसियतमा भेटेर देशको शिर झुकाएको ठहर, बजेट अघि राजस्वको दर रेट सम्बन्धी सूचना चुहाएर कमिसन, न्यायपालिका प्रमुखलाई राजनीतिमा तान्ने प्रयास, विमति राख्ने नेतालाई प्रतिशोध सान्न राज्य शक्तिको दुरुपयोग, एमसीसी बारे पार्टी प्रतिवेदनमा छलफल नगरी बजेटमा समावेश, परिवर्तनको र समाजवादको विपक्षमा निरन्तरका गतिविधि, समकक्षी नेताहरूलाई धम्की र प्रलोभन, ओलीको व्यक्तिवादी प्रवृत्तिको चिरफार देशका लागि अत्यावश्यक, ओलीबाट आत्मालोचना र त्यागको अपेक्षा, ओलीको अराजक शैली,
सचिवालय बैठकमा पेश भएको प्रस्तावबाट अध्यक्ष ओली भाग्न खोजेर पुनः अराजकता निम्त्याउन खोजेको दाहाल पक्षधर नेताहरू पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीमाथि आरोप लगाउँछन्। ओलीको कार्यशैलीका कारण नेकपाका लाखौं नेता कार्यकर्ताको राजनीतिक भविष्य नै सङ्कटमा पर्ने तथा समग्र पार्टी नै बदनाम हुन दिनु नहुने दाहाल पक्षधर नेताहरूको बुझाइ छ। अर्का अध्यक्ष दाहालले सचिवालय बैठकमा पेश गरेको प्रस्ताव उनी एक्लैको नभएर सचिवालयका बहुमत सदस्यबीच छलफल र विश्लेषण गरेर ल्याएकोले उक्त प्रस्ताव फिर्ता हुने कुनै सम्भावना नरहेको भन्दै आइरहेका छन्। पद छोड्ने कुरा पनि नगर्ने र काम पनि गर्न नसक्ने अवस्था अब दिनु नहुनेमा नेताहरूको जोड छ। पार्टी कमिटीमा लिखित रूपमै पेश भएको प्रस्ताव फिर्ता लिन नराखिएको भन्दै बुझेरै जानेरै र विश्लेषण गरेरै लागिएको भन्दै ओली पक्षले भने जस्तो प्रचण्डले एकलौटी ढङ्गले उक्त प्रस्ताव नलगेको दाहाल पक्षधर नेताहरूको भनाइ छ। ओलीले बैठकमा आउँदिन र छलफल गर्दिन वा फिर्ता लिनुस् भन्नु अराजकता भएको भन्दै त्यो सम्भावना नरहेको धारणा दाहाल पक्षधर नेताहरूले राखेका छन्। सर्वसम्मतिले आयोजना गरेको बैठक हो, हेरौँ के हुन्छ। भनेको पर्खर हेरेको अवस्थामा हो। अब अहिले त हामीले त्यही नै गर्न सक्छौँ, भोलि हामी त बैठकमा जान्छौँ। यदि जस्तै ओली जी आउनु भएन भने के हुन्छ नि सर त्यसको विकल्प? बैठक त अगाडि बढ्छ। भनेको अर्का पार्टीको अर्का अध्यक्ष नआए पनि बैठक चाहिँ औपचारिक रूपमै अगाडि बढ्छ। बैठक अगाडि जान्छ। यता ओली पक्षका नेताहरू भने पार्टीलाई विधि विधान र पद्धतिमा हिँडाउनुपर्छ भन्ने कुरामा सहमत छन्। उनीहरू पार्टी विवादमा समाधानको बाटो एउटै छ, त्यो भनेको पार्टी विधि र विधानबाट चल्नु पर्यो र दुवै अध्यक्ष एक एक स्टेप पछि हटेर कम्प्रोमाइज गर्नुपर्छ। पार्टी कमिटीमा प्रवेश गरेको विषय कमिटीमै छलफल गरेर निकास खोज्नुपर्ने हुन्छ, किनकि अब त्यो प्रस्ताव फिर्ता लिए पनि छलफलमा गइसकेको मानिन्छ। उनले नेपालको गणतन्त्रलाई नै स्थापित गर्नतिर लाग्नुपर्नेमा नेताहरू दन्त बजानमै अल्मलिरहेका छन्। नेकपा अध्यक्ष द्वय बीच लामो समयदेखि चलिरहेको द्वन्द्व पछिल्ला दिनहरूमा उत्कर्षमा पुगेसँगै बुधबार बस्ने भनिएको सचिवालय बैठकले थप कुरा निर्धारण गर्नेछ। दाहाल नेपाल पक्ष जसरी पनि सचिवालय बैठक बसी छाड्ने अडानमा छ भने केपी ओली पक्ष जसरी पनि बैठक टार्ने उपायहरूको खोजीमा लागिरहेको छ। यसले पनि नेकपा फुटको नजिक पुगेको सङ्केत देख्न सकिन्छ। बहुमत सदस्यले पार्टी कार्यालय धुम्बराईमा अनौपचारिक सचिवालय बैठक बस्दै छलफलका लागि 5 सचिवालय सदस्य बालुवाटार पुगे पनि अझै सचिवालय बैठकको टुङ्गो भने लाग्न सकेको छैन। सोही बीचमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अर्का अध्यक्षले 5 बुँदे प्रस्तावले झन सम्बन्ध चिस्सिन पुगेको हो। दाहाल पक्ष बहुमत प्राप्त सचिवालय सदस्यले दिएको प्रतिवेदनमा छलफल हुनुपर्ने धारणा राखिरहेको छ भने ओली पक्ष प्रतिवेदन फिर्ता लिनुपर्ने माग गरिरहेको छ। दर्शकहरू, हुन त नेकपाका दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच लिखित रूपमै आरोप प्रत्यारोप हुन थालेपछि पार्टी ध्रुवीकरण वारपारको अवस्थामा पुगेको छ। सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले भिन्दै राजनीतिक प्रस्ताव अगाडि सारेपछि प्रधानमन्त्री ओली र उनको समूहले प्रस्ताव फिर्ता नलिएसम्म बैठकै नबस्ने चेतावनी दिएको छ। तर दाहाल समूह प्रस्ताव फिर्ता लिने पक्षमा छैन, बरु मङ्सिर 3 गतेको सचिवालय बैठक जसरी पनि बस्ने निर्णयमा पुगेका छन्। यसरी सचिवालयमा 5 सदस्य सहित बहुमतमा रहेका दाहाल नेपाल पक्षले बुधबार सचिवालय कुनै पनि बहानामा सार्न नसकिने स्पष्ट जवाफ प्रधानमन्त्री ओली पक्षलाई दिइ नै सकेको छ। यसरी विवाद बढेसँगै नेकपा फुटको सङ्घारमा पुगेको देखिन्छ। यी लगायतका विविध विषय समेटेको रिपोर्ट सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय बीचको जुहारीकै कारण सत्तारूढ दलमा विभाजनको खतरा बढेर गएको छ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री ओलीलाई अल्पमतमा पार्नका लागि संसदीय दलको बैठक राख्ने सम्मको
तयारीमा जुटिरहेको चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। यता एकले अर्कालाई कारबाही गर्नेसम्मका रणनीति र तानाबाना दुई अध्यक्षले बुनिरहेका छन्। दाहाल समूहले संसदीय दलको बैठक बोलाएर ओलीलाई अल्पमतमा पार्ने चलखेल अहिले नै सुरु भइसकेको कतिपयको अनुमान छ। अब के हुन्छ त बुधबारको सचिवालय बैठक? ओली समूहको अनुपस्थितिमा दाहाल समूहले बैठक गर्ला त? त्यसो गर्दा प्रधानमन्त्री ओलीले चाल्ने कदम के हुन्छ? हेरौँ यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी भित्रको अहिलेको विवादको केन्द्र कुनै खास एजेन्डा भन्दा पनि सत्ता नै देखिएको छ। अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 5 जना सचिवालय सदस्यहरू कुनै हालतमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हाल्न खोजिरहेका छन्। यसका लागि उनीहरूले योजनाबद्ध तरिकाले मोर्चाबन्दी गरी सक्रियता बढाउँदै लगेका छन्। प्रधानमन्त्री ओली कुनै हालतमा पदबाट राजीनामा दिने पक्षमा छैनन्, बरु उनी कठोर कदम चालेर अगाडि बढ्ने तयारीमा छन्। ओली निकट नेताहरूले पछिल्लो पटक सार्वजनिक गरेको विषयबाट यही सङ्केत मिल्छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेकपा एकता अप्ठ्यारोमा परेको सामाजिक सञ्जालमा लेखे। यसअघि उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेलका अलावा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि पार्टी विभाजनको खतरामा रहेको देखि दुर्घटनाको खतरा समेत औल्याएर सामाजिक सञ्जालमा लेखिसकेका छन्। यसबाट पनि नेकपा दुर्घटनाको नजिक रहेको देखिँदैछ। ओली सत्ता छाड्नु परे कडा कदम चाल्ने सम्मको तयारीमा रहेको पछिल्ला धारणाबाट बुझ्न सकिन्छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खराबभन्दा खराब अवस्था सिर्जना गराउने विश्लेषण गरेका छन्। यसको दोष प्रचण्डलाई जान्छ, किनभने 2.5 वर्षको प्रधानमन्त्रीको थियो, उहाँले छोड्नु नहुने, उहाँले छोडिसकेपछि आशा गर्नु नहुने, उहाँको प्रधानमन्त्रीत्व प्रतिको आसक्ति नै अहिले दोषको चाहिँ जड हो। उहाँहरूले पार्टीको नियमित प्रक्रियामा ती विषयहरूलाई राखेर सैद्धान्तिक असमझदारी अन्तर्गत सरकारको कामको समीक्षा गर्दै प्रधानमन्त्रीमाथि एउटा नैतिक प्रश्न उठाउनु पर्नेमा यो ठाडो हमला र युद्धको कुरा मात्रै भयो। त्यो चाहिँ मैले देख्दा दलीय एउटा व्यवस्था अनुरूपको आचरण भएन भन्ने मलाई लागेको थियो। नेकपाभित्र विकसित घटनाक्रमले प्रधानमन्त्री केपी शर्मा ओली सामु पदबाट राजीनामा दिने या पार्टी फुटाउने बाहेक तेस्रो विकल्प छँदै छैन। उनले आफ्ना विरोधीलाई फुटाउने, थर्काउने, कमजोर बनाउनेदेखि सबै रणनीतिक प्रयास गरे पनि सफल भएका छैनन्। ओली विरुद्ध दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ सहितका बहुमत सचिवालय सदस्य एकमत भएका छन्। उनीहरू कुनै हालतमा ओलीलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाउनेतर्फ अग्रसर भएरै जसरी पनि बुधबारको सचिवालय बोलाइ छाड्ने अडान लिँदै बसिरहेका छन्। पार्टी बैठक डाकेर ओली विरुद्ध कडा निर्णय लिने तयारी दाहाल र नेपाल समूहको छ। यो बुझेर ओलीले कहिले दाहाल, कहिले नेपाल त कहिले वामदेव गौतमसँग भेटेर वा विश्वासपत्र खटाएर राजनीतिक लेनदेनको प्रस्ताव पठाइरहेका छन्। तर यसपटक दाहाल र नेपाल टसमस भएका छैनन्, बरु ओलीलाई सरकारबाट फिर्ता बोलाउने सम्मको कदम चाल्ने तयारीमा जुटेका छन्। मङ्गलबार पनि अध्यक्ष दाहालले पार्टीका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेललाई केही दिन सचिवालय बैठक सार्नका लागि आग्रह गर्न खुमलटार नपठाएका होइनन्। तर प्रधानमन्त्री ओलीका प्रत्येक कदम असफलतातिर लम्किरहेका छन्। अब ओलीलाई कारबाही गर्ने या राजीनामा गर्न बाध्य पार्ने दाहाल सहितका नेताहरूको तयारी छ। तर ओलीले जुनसुकै परिस्थितिको सामना गरेर भए पनि राजीनामा नदिने अडान राखेका छन्। नेकपा भित्रको विवाद उत्कर्षमा पुग्दा ओली र दाहाल दुवै नेता एक अर्कालाई कारबाहीसम्म गर्ने तयारीमा छुटेका छन्। सकेसम्म सहमतिको बिन्दु खोज्ने, नभए कारबाहीको निर्णय गर्ने दाहालको तयारी छ भने ओली पनि दाहाल लगायतका नेतालाई कारबाहीसम्म गर्ने तयारीमा छुटेका छन्। दुवैले कानुनविदहरूसँग परामर्श पनि गरिसकेका छन्। यसलाई भविष्यमा पार्टी फुट्ने परिस्थिति समेतको आकलन गरिएको परामर्शका रूपमा बुझिएको छ। नेकपाका अध्यक्ष द्वय अहिले जित र हारको लडाईँ लडिरहेकोले पार्टीभित्र समस्या सिर्जना भएको नेपालका पुराना कम्युनिस्ट नेताहरूको आरोप छ। गठबन्धन र एकीकरण नै राजनीतिक समानताको आधारमा, सैद्धान्तिक समानताको आधारमा नभएर स्वार्थको आधारमा, स्वार्थ व्यवस्थित गर्ने आधारमा भएकोले र त्यसभित्र
नेता र तिनका वरिपरिका मान्छेको आफ्नो हित आफ्नो स्वार्थ पनि गाँसिएको हुनाले अहिले यी कुरामा विवाद भएकोले गर्दा अहिले यो बन्द देखिएको हो होइन। र यो चाहिँ अहिले एउटा पार्टीको रूपमा उनीहरूले यसलाई बसेर छलफल गरेर एउटा मित्रबद्ध ढङ्गले यसलाई पहिले नै हल पनि गर्न सक्थे। अहिले त्यो नभएर अहिले यति धेरै अगाडि आएको छ कि एकअर्काप्रति अविश्वास, एकअर्काप्रति शत्रुतापूर्ण भाव जस्तो देखिएको छ र यसले त्यो सत्ताधारी पार्टीको एकताप्रति नै ठुलो प्रश्न उठाएको छ। दाहाल र नेपाल सहितका बहुमत सचिवालय सदस्यले ओलीलाई सरकारबाट फिर्ता बोलाउने सम्मको तयारी गरेको जानकारी पाएपछि ओलीले आफ्ना नजिककालाई बोलाएर चुनौतीको सामना गर्न तयार हुन भनिसकेका छन्। उनले बालुवाटारमा विश्वासपात्रहरूलाई बोलाएर त्यस्तो निर्देशन दिएका हुन्। कुनै पनि बेला कठोर निर्णय गर्नुपर्ने हुन सक्ने भन्दै दाहालले पनि आफ्ना नजिककालाई तयार रहन भनेका छन्। यसले नेकपाभित्र गम्भीर दुर्घटनाको अवस्था बनेको छ। सत्ताबाट दुई पटक हटाउने विरोधीको प्रयासलाई प्रधानमन्त्री केपी ओलीले विफल पारिसकेका छन्। यसमा उनको राजनीतिक अस्त्र फाल्न माहिर शैलीले अहिलेसम्म काम गरिरहेको छ। पछिल्लो पटक ओली निकटबाट दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरणको प्रस्ताव समेत आएको छ। कतिपयले सचिवालय पुनर्गठनको विषय राखेका छन्। वामदेवलाई उप प्रधानमन्त्री सहित रोजीको मन्त्रालय दिने प्रस्ताव गरे। माधव नेपाललाई भावी अध्यक्ष र प्रधानमन्त्री बनाउन सहयोग गर्ने प्रस्ताव राखे। तर सबै प्रस्तावहरूका बावजुद यसपटक नेपाल र गौतम टसमस भएनन्। आइतबार मात्रै ओलीले गौतम र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर आफूलाई साथ दिन आग्रह गरेका थिए। तर दुवै नेताले ओलीलाई सच्चिन सुझाव दिँदै आफूहरू अहिले साथ दिन नसक्ने जवाफ दिएका थिए। यस्तो अवस्थामा अब नेकपा फुट्ने हो कि भन्ने मत बलियो बनेको छ। नेकपा फुट्यो भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई साथ दिन्छ वा पुष्पकमल दाहाल पक्षलाई साथ दिन्छ भन्ने चासो बढेको छ। तर ओली पक्षका नेताहरूले काङ्ग्रेसले ओलीलाई नै साथ दिएर प्रधानमन्त्री पद जोगाउने दाबी गरेका छन्। ओली निकट नेता दयाल बहादुर साईले दाहाल र माधव कुमार नेपाल सचिएनन् भने नेकपा एमाले जन्मिने जिकिर गरेका छन्। काङ्ग्रेस चाहिँ जिम्मेवार पार्टी, एउटा प्रतिपक्ष पार्टी, एउटा लोकतन्त्रको एउटा नायक हो। आर्थिक समृद्धिमा काङ्ग्रेस चाहिँ चुके पनि देशलाई लोकतन्त्रको बलियो जगमा उभाएको पार्टी काङ्ग्रेस। हिजो पनि देश काङ्ग्रेसको हातमा नेकपाको राजनीति छ र भने तपाईँ के कुरा गर्दै हुनुहुन्छ? होइन, ओलीसँग मोटरसाइकल छ, माधव र जलनालले र वामदेवले के अरे यो प्रचण्डले लिफ्टमा आएका हुन्। उहाँहरू ओर्लिनुहुन्छ भने काङ्ग्रेस र एमाले ओली मिल्नुपर्ने हुन्छ। देश त बचाउनु पर्यो। 174 सांसद रहेको सत्तारूढ दलमा दाहाल समूहसँग सभामुख बाहेक 50 भन्दा धेरै र माधव झलनाथसँग 40 भन्दा धेरैको संख्या छ। यी दुवै समूहसँग जम्मा सांसदको संख्या 90 जना भन्दा धेरै हुन्छ। बाँकी करिब 80 जनाको हाराहारीमा प्रधानमन्त्री ओली पक्षधर रहन्छन्। यो अवस्थामा संसदीय दलमा बहुमत पुर्याउन ओलीलाई करिब 10 जना सांसदको समर्थन चाहिने देखिन्छ। सचिवालयको अर्को बैठक मङ्सिर 3 मा बोलाइएको छ। त्यस अगाडि दुवै पक्ष आफ्नो रणनीति निर्माणमा जुटेका छन्। सचिवालय स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीबाट समेत बहुमतका आधारमा भए पनि प्रस्ताव पास गर्ने रणनीतिमा दाहाल नेपाल समूह जुटेपछि विवाद अङ्कगणिततर्फ जाने सम्भावना बढेको छ। उता दाहाल नेपाल समूहको रणनीति असफल पार्न प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारी सहित निकट नेताहरूसँग लगातार परामर्शमा छन्। दर्शकवृन्द, पक्कै पनि मुलुकको सत्ताको बागडोर सम्हालेको सत्तारूढ दलले आफ्नै दलभित्र उब्जिएको विवाद जति सक्दो चाँडो साम्य गर्नु जरुरी छ। त्यसरी नै चैत्रमा महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्ने उद्घोष गरिसकेको नेकपाको महाधिवेशन पनि कोभिड लगायत पार्टीको आन्तरिक द्वन्द्वका कारण अनिश्चित जस्तै बनेको छ। जसरी दुई पार्टी एकीकरण गरेर विश्वभर सन्देश दिन सफल भएका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल मिलेरै समस्याको समाधान गरी नेकपा भित्रको विवाद साम्य पार्नै पर्छ। अनि मेरै गोरुको 12 टक्का भन्दा पनि अध्यक्ष द्वयले विवादित विषयमा छलफल गरी अघि बढ्न सके नेकपाको भविष्य देखिन्छ। होइन भने यही अवस्था र कोही पनि टसमस नहुने र एकले अर्काको अस्तित्व नस्वीकार्ने हो भने नेकपालाई फुट्नबाट कसैले रोक्न सक्ने देखिँदैन। हवस् त आजलाई फोकस न्युज यति नै।
अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।